लाइस आतेरू आमी जे खोरसानी टिप्ना पोसियों खोरसान जे ऐसे फॉले को सा यो कस्ट हाल को खोरसानी हो अब ये लाइन मो छोटो रेसिपी पनी रखने चु लाइस आतेरू ऐसे खोरसानी यो कुल हाल को खोरसानी हो यो मेनू कले टू पाजे सब पे माजी साय करेसा ये तो ये उड़े दाने नंबर की ना आह तो यही नहीं रहते वो नहीं छोड़ दे यादें सब्जी खाने वाले राम रो उन्हें रेसा हाँ बर रंग रंग ये उड़े दाने नंबर की ना आउ तो रेसन तो मतलब मन परो उता आमा बसेर हेर्दै हुनुहुन्छ यता कान्छी उता मिनुका अनि यता शीला ल कस्तो मजाले फलेको अचम्म लाग्यो के यो फलेको देखेर फसोटी यो डल्ले पनि होइन लाम्चे पनि होइन हैन डल्ले त डल्ले नै होला तर यो प्योर डल्ले चाहिँ होइन यो अकबरे चाहिँ हैन पिरो चाहिँ हुन्छ रे उता खिड्कीमा बस मान्छेले के जोडेर खाँदैछ उ काँक्रा काँक्रा कुर्ता लगाउन रिता होइन साडी छन् लगाएर आइज न मैले साडी उयो गरेको थिएँ कि ब्लाउजै टेन्सन भयो क्या बनाउनु टिप्नु सजिलो हुन्छ भनेर हो काटेको मन त पाक्छ नि त छिपिन्छ नि त काट्नुपर्छ नि यसलाई ल कान्छीले एक प्लास्टिक टिपी सकिन् यहाँ चाहिँ रुख टमाटर ए जुम गरेको देखेन हौ साथीहरू दुई तिनवटा चाहिँ पाके छ होइन अरू चाहिँ ए पाके छ पाके छ उता भित्रभित्र नि ट्याप्पै फलेछ साथीहरू यो चाहिँ रुख टमाटर ल यहाँ बारीभरि नै मान्छेहरू हुनुहुन्छ यतापट्टि चाहिँ फेरि राम्रो देखिएको छैन क्या यता अर्को खालको खोर्सानी यो साइली हो कि माइली हो है साइली माइली कुन खोर्सानी हो आम्म यो सबै यो गोराहरू रहेछ गोरा खोर्सानी ल यो टिपेको खोर्सानी चाहिँ भित्र पाक्न थाले म थोरै देखाउने छु है साथीहरू यताबाट सुट्टै गयो ल यो घरमा खोर्सानी कति हो कति हो यहाँ यो चाहिँ डल्ले हो ल साथीहरू यो चाहिँ प्योर डल्ले अरे पाकेर हेर्नु न भुट्टैभरि यो मेनकाले खोर्सानी नखाने रहेछ हेर्नु त है आमामामा ए ल अहिको डल्ले चाहिँ भित्र पाक्दैछ अरे साथीहरू म देखाउनेछु यो चाहिँ साथीहरू पहिले मेरो घर हो अहिले चाहिँ मेनुका बस्छिन् खोइ पाकिसकेको यहाँ चाहिँ करेला पाक्दैछ अघि टिपेको खोर्सानी यहाँ मिठो गनायो होइन बास्ना आयो ल यसरी पकाएर खाने हो यसलाई एकदम फ्राई गरेर ल यहाँ राइस कुकर निकाल्दै हुनुहुन्छ अझ चाहिँ मेनुकाकोमा सच्याउँछ साथीहरू त्यसको लागि चाहिँ यहाँ पाक्दैछ अघि मैले देखाएँ नि साथीहरू त्यो डल्ले खोर्सानी अनि यहाँ यो रेडी यहाँनिर यो के यो करेला रेडी न्युट्रेला रेडी छ यहाँ चाहिँ यो गुन्द्रुक र आलुको झोल है यहाँ हरियो सागपात छ ल यहाँ भान्सेमा यतिजना हुनुहुन्छ सिला उता पर्दा छिन् ल आधी चाहिँ पाक्दैछ साथीहरू आधी डल्ले चाहिँ यहाँ अहिले टिपेको यहाँ छ है ए यस्तो खालको डल्ले है एकदमै यसलाई चाहिँ थोरै अजिना अनि नुन लगाएर चाहिँ एकदम परपर भुट्नुपर्छ साह्रै मिठो हुन्छ साथीहरू यहाँ चाहिँ पाक्दैछ है
almost ready huna laayo yo chai. हाम्रो यानी र खुर्सानी फ्राई चाहिँ रेडी भइसकेको छ साथीहरु यसको पुरै रेसिपी चाहिँ राख्न पाएन कसरी बनाएको भन्दाखेरि चाहिँ तेल लगाएर जीरा परर पड्काएर त्यहाँ माथिबाट खुर्सानी लगाएर त्यसपछि लाउने भनेको अजिना नुन अनि थोरै बेसार त्यस इट साथीहरु लाइक साथीहरु आजको भिडियो त्यति नै थियो यदि हजुरहरुलाई मन परेमा लाइक कमेन्ट र सब्स्क्राइब गर्नु भएको थिएन भने चाहिँ सब्स्क्राइब गर्दिनु होला ल त साथीहरु आजको भिडियो बाट चाहिँ उतार हुन चाहन्छु बाय बाय.